बजारमा मूल्य वृद्धि दोब्बरले बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखायो। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि उच्च। मूल्य वृद्धिबाट तराईवासी सबैभन्दा धेरै पीडित। व्यापारलाई विकाससँग जोड्नुपर्नेतर्फ सरकारवाला निकायको जोड। नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि फाइदा लिन नसकेको निजी क्षेत्रको गुनासो। र मुलुकको अर्थतन्त्र खलबलिने गरी लकडाउन गर्ने पक्षमा सरकार नरहेको स्वास्थ्य मन्त्रीको स्पष्टोक्ति। माघको दोस्रो हप्तादेखि बुस्टर डोज उपलब्ध गराउने प्रतिबद्धता। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार उपभोक्ताहरूले खरिद गर्ने वस्तु तथा सेवाको मूल्य दोब्बरले भन्दा धेरैले बढेको हो। राष्ट्र बैंकको अनुसार चालु आर्थिक वर्षको मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.11% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.93% रहेको थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.67% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.25% रहेको छ। चालु आर्थिक वर्षको मङ्सिरमा घिउ तथा तेल उपसमूहको सबैभन्दा धेरै मूल्य वृद्धि भएको छ। घिउ तथा तेलको 28.52%ले मूल्य बढेको छ। यस्तै यातायात उपसमूहको 16.25, दाल तथा गेडागुडीको 11.79, शिक्षाको 11.78 र सुर्तीजन्य वस्तु उपसमूहको 11.74%ले मूल्य बढेको छ। समीक्षा अवधिमा तराईको मूल्य वृद्धि सबैभन्दा धेरै देखिएको छ। तराईमा मुद्रास्फीति 7.52% रहेको छ। यस्तै पहाडमा 6.95%, काठमाडौँ उपत्यकामा 5.91% र हिमालमा 4.91% मुद्रास्फीति रहेको छ। चालु आर्थिक वर्षको 5 महिनामा तलब तथा ज्यालादर सूचाङ्क 6.53%ले बढेको छ। अघिल्लो वर्षको सोही महिनामा उक्त सूचकाङ्क 0.99%ले बढेको थियो। समीक्षा महिनामा तलब सूचकाङ्क 9.44% र ज्यालादर सूचकाङ्क 5.71%ले बढेको छ। यता मुलुकको वैदेशिक व्यापार घाटा 57.7%ले बढेर 7,35,49 रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो घाटा 10.9%ले घटेको थियो। समीक्षा अवधिमा आयात 59.5%ले बढेको छ भने निर्यात वृद्धि 105.6%ले बढेको छ। भारतबाट भएको आयात 44.6, चीनबाट भएको आयात 57.8 र अन्य मुलुकबाट भएको आयात 111.2%ले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, औषधि, यातायातका साधन तथा पाट पूर्जा, कच्चा सोयाबिन तेल लगायतका वस्तुको आयात बढेको छ। तर सिमेन्ट, दाल, मोलासिस, सुगर, कीटनाशक, सुर्ती लगायतका वस्तुको आयात घटेको छ। निर्यात भने 10,02,92 रुपैयाँको भएको छ। भारततर्फको निर्यात 138% निर्यात बढेको तथा अन्य मुलुकतर्फको निर्यात 28.5%ले बढेको राष्ट्र बैंकले जनाएको छ। वस्तुगत आधारमा पाम तेल, सोयाबिन तेल, पिना, धागो, पोलिस्टर तथा अन्य जुटका सामान लगायतका वस्तुको निर्यात बढेको छ भने अलैँची, चिया, जस्ता पाता, तार, तामाको तार लगायतका वस्तुको निर्यात घटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको छ।
बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्धको सन्तुलन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव पोखरेलले व्यापार विकासको माध्यम भएकोले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको हो। सचिव पोखरेलले अहिले विश्व अर्थतन्त्र आफैमा आत्मनिर्भर नभएको बताउनुभयो। उहाँले अहिले विश्व अर्थतन्त्र परस्पर निर्भर रहेकाले नेपालले पनि त्यही अनुसार बुझ्नुपर्ने बताउँदै सरकारले बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्ध सन्तुलन बनाउनको लागि आवश्यक नीति निजी क्षेत्रसँग सहकार्य गरेर बनाइरहेको बताउनुभयो। उहाँले सरकार हरेक व्यापार तथा उद्योग नीति बनाउन निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै निजी क्षेत्रले पनि व्यक्तिगत तथा व्यवसाय भन्दा माथि उठेर सरकारले सुझाव दिनुपर्ने बताउनुभयो। सरकारले अहिले आयात गर्न बन्देज लगाएका सामानहरू आवश्यकता हेरेर आयातको लागि निर्णय गर्ने बताउनुभयो। उहाँले व्यापारलाई विकासको माध्यम बनाउन विकाससँग नजोड्ने किसिमले हेर्दा व्यापार विस्तारको गन्तव्यमा नपुग्ने बताउनुभयो। अहिले परिणात्मक बन्देज र पूर्ण बन्देज लगाएका वस्तुहरूको आयातमा सरकारले मुलुकको औद्योगिक उत्पादनको अवस्था, औद्योगिक कच्चा पदार्थको आवश्यकता, जनताको दैनिक जीवनमा प्रयोग हुने वस्तुको आपूर्ति सहजता र वर्तमान अर्थतन्त्रको अवस्थालाई हेरेर छलफल अगाडि बढाएको सम्म निवेदन गर्दै त्यस्तै राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले सरकारले लिएका खम्बे अर्थनीति अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले द्विपक्षीय व्यापार विस्तारको लागि सरकार, निजी क्षेत्र र सहकारी तीनवटै मिलेर गर्दा सफल हुने बताउनुभयो। फुयालले मुलुकको आर्थिक वृद्धिको लागि व्यापार उद्योगको विकास जरुरी रहेको बताउँदै सरकार अहिले पूर्वाधार विकास तथा औद्योगिक पूर्वाधार निर्माणमा अगाडि बढेकाले यसलाई पारदर्शिता र समयमा नै काम सक्नुपर्ने सुझाव दिनुभयो। सरकारले तेस्रो मुलुकसँग व्यापारका लागि चीनसँग भएको पारवहन सम्झौता बलियो रूपमा कार्यान्वयन गर्नुपर्ने भन्दै सदस्य फुयालले सरकारले द्विपक्षीय व्यापारमा रहेका भौगोलिक तथा सामाजिक असमानतालाई हटाउनुपर्ने बताउनुभयो। यो तेस्रो मुलुकसँगको व्यापारको लागि चाहिँ यो कलकत्ता र यो विशाखापट्टनम भन्ने छन् एउटा, त्यसमा चाहिँ यो ट्रान्ससिपमेन्ट मोडालिटीको अवलम्बन गर्ने भनिएको छ। त्यसको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ सरकारले एउटा भने, अर्को चाहिँ चीनसँग गरेको जो पारवहन सम्झौताको कार्यान्वयन चाहिँ बलियोसँग गर्नुपर्ने छ। यी दुईटा काम चाहिँ सरकारले अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ र हामीसँग ट्रेडमा भएका भौगोलिक र सामाजिक असमानतालाई घटाउँदै जानुपर्ने अवस्था छ। यति भयो भने हामी अन्तर्राष्ट्रिय ट्रेड, खास गरी हामी बाइलेटरल ट्रेडलाई व्यवस्थित गराएर लान सक्ने अवस्थामा कानुन र पूर्वाधारको हिसाबले मजबुत हुनेछौँ भन्ने हामीलाई लागेको छ र त्यसैमा काम भइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि केही फाइदा लिन नसकेको बताउनुभयो। उहाँले संगठनमा आबद्ध भएदेखि अहिलेसम्म निर्यातमा उल्लेख्य प्रगति गर्न नसकेको बताउनुभयो। नेपालको अहिले पनि व्यापार घाटा उच्च रहेको अध्यक्ष गोल्छाले बताउनुभयो। उहाँले नेपाल जुनसुकै संगठनमा आबद्ध भए तापनि भारतसँग मात्रै 85% व्यापार गर्दै आएको बताउँदै अहिले नेपालको निर्यात बढेको र भारतमा अन्य देशबाट आयातमा कडा गरिएका वस्तु नेपालमा कतैबाट ल्याएर उत्पादन गरेर निर्यात नगरे निर्यात घट्ने बताउनुभयो। उहाँले विश्व व्यापार संगठनमा आबद्ध भए पनि नेपाली उद्योगमा भएका वस्तु अन्तर्राष्ट्रिय बजारमा निर्यात हुन नसकेको बताउनुभयो। नेपालमा राजनीतिक परिवर्तनको कारण पनि उद्योगमा लगानी हुन नसकेको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रको क्षमता 7% आर्थिक वृद्धि दर पुग्ने नभएको बताउँदै विगतमा नेपालको आर्थिक वृद्धि दर 5% को हाराहारीमा रहेको बताउनुभयो। उहाँले बजारमा उपभोक्तालाई सामान सस्तो बनाउनको लागि उद्योग तथा आयातमा लाग्ने लागत कम गर्नुपर्ने बताउनुभयो। जबसम्म हामी कस्ट घटाउने प्रयासहरू गर्दैनौँ तबसम्म नेपालमा उद्योग आउँदैन, तबसम्म एक्सपोर्ट पनि हुँदैन। हामी यो जतिसुकै यो कुरा गरे तापनि प्रोटेक्सनमा मात्रै बेस गरेर हामी आफ्नो उद्योग धेरै दिन चलाउन सक्दैनौँ। हामीले कन्ज्युमर्सहरूलाई चिट गरेको हो। त्यो प्रोटेक्सन मात्रैमा हामीले बेस गरेर हामीले कुरा गर्ने हो भने हामीले एफिसिएन्सीमा कुरा गर्नु पर्यो। मैले अन्य कुरा राखेँ यसमा, लेबरको कुरा गरौँ। लेबर हाम्रो मेहनती छन्, प्रोडक्टिभ छन्, तर डिसिप्लिनमा लिएर आउनुको लागि ल चाहिन्छ। हामी ल लिएर आउन सक्यौँ भने हामी डिसिप्लिनमा लिएर आउन सक्छौँ। हामी मेहनती छौँ,
तर त्यो ल लिएर आउनुको लागि पोलिटिकली सजिलो छैन। हामीले त्यो गर्न प्रयास गर्नुपर्छ। अध्यक्ष गोल्छाले वस्तुको लागत कम गर्नको लागि सरकारले भन्सारसम्म रेल जोड्नुपर्ने बताउनुभयो। उहाँले लागत कम गर्ने उद्देश्यले सरकारले काठमाडौँमा सुक्खा बन्दरगाह निर्माण गरेर पनि अहिलेसम्म सञ्चालनमा आउन नसकेको प्रति गुनासो समेत व्यक्त गर्नुभयो। यति एयरलाइन्स र संयुक्त राष्ट्र संघ विकास कार्यक्रम UNDP बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी यति एयरलाइन्स र UNDP बीच दिगो विकास लक्ष्य प्राप्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा यति एयरलाइन्सका प्रमुख कार्यकारी निर्देशक अनुज रिमाल र UNDP का नेपाल प्रमुख ऐसाने लावेले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि यति एयरलाइन्सका कार्यकारी निर्देशक रिमालले UNDP सँग सन् 2017 सालदेखि नेपालमा मौसम परिवर्तन सम्बन्धी स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रमा काम गर्दै आएको जानकारी दिनुभयो। उहाँले यति एयरलाइन्स UNDP सँगको सहकार्यमा वातावरणको क्षेत्रलाई बढी प्राथमिकता दिएर काम गर्दै आएको बताउनुभयो। सम्झौताले एयरलाइन्सलाई वातावरणको क्षेत्रमा काम गर्न प्राविधिक विभिन्न तालिमहरूको लागि थप सहयोग पुग्ने CEO रिमालले बताउनुभयो। उहाँले पहिलेदेखि गर्दै आएको बिरुवा रोप्ने, सगरमाथाको फोहोर उठाउने तथा पर्यटन वृद्धि गर्ने काम अझ प्रभावकारी बनाउने गरी सम्झौता भएको पनि जानकारी दिनुभयो। पहिला चाहिँ हामी चाहिँ निरन्तरता गर्दै आउने प्रोग्राम चाहिँ यसमा स्पेसिफिक जस्तो अब 50,000 बोट रुख चाहिँ जोइन्टली रोप्नै पर्ने हैन, त्यो चाहिँ 50वटा चाहिँ 50,000 र त्यसलाई चाहिँ त्यसको हेरविचार गर्नुपर्ने भन्ने खालको छ। त्यस्तै अब यता सगरमाथा क्षेत्रबाट चाहिँ सर्टेन नम्बर अफ चाहिँ यो जुन गार्बेजहरू हुन्छ त्यसलाई चाहिँ लिएर आएर सेफली चाहिँ त्यसलाई डिस्पोज गर्नेतिर त्यो चाहिँ हामीले स्पेसिफिकली हामीले मेन्टेन गराएको छ। र टुरिज्म प्रमोसनको लागि पनि एउटा ट्रेलहरू, ट्रेकिङ ट्रेलहरूको लागि पनि उहाँहरूले र हामी जोइन्टली एउटा चाहिँ काम गर्ने भनेर खास त्यसको लागि यो चाहिँ त्यो ओभरअल उसको लागि चाहिँ एउटा चाहिँ यो चाहिँ भनौँ न यसलाई चाहिँ इन्भाइरोमेन्ट र अब हेल्थको सेक्टरमा पनि हामीले काम गरेर आइरहेछौँ, त्यसमा पनि उहाँहरूले सपोर्ट गरिरहनु भएको छ र यसैको लागि यो MOU गरेको हो। यो चाहिँ अब 2018-17देखि नै निरन्तरता छ र यसमा चाहिँ अझ थप प्रोग्रामका साथ यो पालि आछ र यसलाई अझै इफेक्टिभ बनाउने चाहिँ हामी दुवैतर्फले एउटा चाहिँ कमिटमेन्ट चाहिँ आजको यो साइनिङ प्रोग्राममा गरेका छौँ। कार्यक्रममा UNDP का नेपाल प्रमुख ऐसाने लावेले यति एयरलाइन्ससँगको सम्झौता नयाँ नभएको जानकारी दिँदै कार्बन उत्सर्जन कम गर्न वातावरणको दिगो संरक्षण र विकासमा यो सम्झौताले महत्त्वपूर्ण काम गर्ने बताउनुभयो। प्रमुख लावेले यति एयरलाइन्ससँग वातावरणको क्षेत्रमा थप काम गर्ने सम्झौता गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो। उहाँले सम्झौतामा 50,000 बिरुवा रोप्ने र सगरमाथाको फोहोर व्यवस्थापन गर्ने तथा पर्यटन प्रवर्धन गर्ने सम्झौता भएको बताउनुभयो। Last year also we jointly wanted to discuss about advocating for sustainable development goals, making people aware of sustainable development goals. But unfortunately with COVID, we could not do a lot of concrete actions. It was I would say restricted. So this year what we tried is we put some targets in terms of trees, in terms of bringing waste, in terms of going and working with the civil society. So this is a little bit the difference in this agreement. And also we are advocating with YETI to do again the carbon study, that emission studies for YETI Airlines, and to see how we can get closer to the carbon neutrality, and then through that make sure that Nepal's overall ambition of net zero emission by 2045, 2050, that YETI can also contribute to that overall noble ambition of Nepal. यति एयरलाइन्सले कोरोना महामारी भन्दा अगाडि एक हवाई यात्रु एक बिरुवा रोप्ने अभियान समेत गर्दै आएको थियो, तर यो अभियान कोरोना महामारीको कारणले रोकिएको छ। एयरलाइन्सले अहिलेसम्म 2,73,000 भन्दा बढी बिरुवा विभिन्न ठाउँमा रोपेको पनि एयरलाइन्सले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। बिहीबार कीर्तिपुर अस्पतालमा आयोजित कार्यक्रमपछि बोल्दै मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताउनुभयो।
उहाँले यस अघिका लकडाउनले देशको आर्थिक सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने स्पष्ट पार्नुभयो। मन्त्री खतिवड़ाले सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकोले लकडाउन हुन्छ भनेर आत्तिनु नपर्ने बताउनुभयो। अहिलेको केही पर्सेन्ट मृत्यु दरले 2-4 जनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला, तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौं सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेको छ। त्यसकारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउनमा जान्छौँ। यो सजिलैसँग लकडाउनमा जाँदैनौँ। अहिले आजकल के स्मार्ट लकडाउन के लकडाउन भनेका छन्, त्यसको व्याख्या गर्नुभन्दा नि हामी आवश्यकता अनुसार खास बिन्दुमा गर्न सक्छौँ। त्यो हो। त्यसले अहिले तत्कालै लकडाउनको विषयमा आतंकित भइहाल्न पर्दैन। मन्त्री खतिवड़ाले कोरोनाको तेस्रो भेरिएन्टबाट बच्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि आग्रह गर्नुभयो। मन्त्री खतिवड़ाले विज्ञहरूले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बच्न सहज हुने बताएकोले आउँदो माघ पहिलो हप्ताबाट अग्रपंक्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले माघको दोस्रो हप्तामा 60 वर्ष माथिको उमेर समूहका नागरिक र तेस्रो वा चौथो हप्ताबाट आम नागरिकहरूलाई कोरोना विरुद्धको बुस्टर डोज उपलब्ध गराउने जानकारी दिनुभयो। यो अहिले जुन ओमिक्रोन भनेर नयाँ भाइरस आएको छ, त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ नि तेस्रो डोज आवश्यक पर्छ भने जसलाई बुस्टर भनेर हल्ला गरिरहेको छ। हामी त्यो दिन तयार छौँ र हामी माघ पहिलो हप्ताबाट चाहिँ नि फ्रन्टलाइनर भनेर हामीले स्वास्थ्य कर्मीहरू, पत्रकारहरू, तपाईँहरूलाई पनि सुरक्षा निकायका मान्छेहरू, निजामती कर्मचारीहरू, त्यसमा हामीले नेतालाई राखेका छैनौँ अहिलेसम्म। अनि गराएका छौँ भने त्यस 9 लाख 9.5 लाख आउँदो रहेछ। अनि त्यसपछि दोस्रोमा चाहिँ नि 60 माथिको भनेपछि त्यसमा म पनि पर्छु। त्यो दोस्रोमा हामीले दोस्रो हप्ता सुरु गर्दैछौँ। अनि त्यसपछिको तेस्रो चौथो हप्ताबाट हामी पहिलो दोस्रो खोप जसरी हामीले आम रूपबाट लगाएका थियौँ त्यही ढङ्गबाट चाहिँ बुस्टर डोज पनि हामी दिन्छौँ। त्यसले कोही पनि नआत्तिन, नहतारिन, ब्ल्याकमा अथवा चाहिँ सोर्स लगाएर अनावश्यक रूपबाट चाहिँ तनावमा नबस्न भनेर मैले अनुरोध गर्छु। मन्त्री खतिवड़ाले स्वास्थ्य केन्द्र जानका लागि सहज बनाउन सरकारले विद्यालयलाई नै खोप केन्द्र बनाएको उल्लेख गर्दै नजिकको खोप केन्द्रमा गएर खोप लगाउन आग्रह समेत गर्नुभयो। कोरोना खोप लगाउन अस्पतालमा भिड भइरहेको प्रसङ्गमा मन्त्री खतिवड़ाले विभिन्न अस्पताललाई खोप केन्द्र बनाइएको र अझै थप गरेर भिड हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको छ। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाइएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गर्ने आदेश गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। काठमाडौँका विभिन्न खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड उल्लेख्य मात्रामा बढेको हो। बिहिबार टेकु अस्पतालमा धेरै भिड देखियो। खोप लगाउनेहरूको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्य स्पष्ट देखिन्थ्यो। टेकु अस्पताल परिसर भन्दा बाहिर सडकसम्मै खोप लगाउनेहरूको लाइन थियो। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 3553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक फेरि उकालो लागेको छ। साता सुरु भए यता लगातार 3 दिनमा 141.67 अङ्कले बढेको नेप्से परिसूचक साताको चौथो दिन 30.51 अङ्कले घटेकोमा साताको अन्तिम दिन 54 अङ्कले बढेको छ। नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2857.75 अङ्कमा पुगेको हो। परिसूचक बढेको दिन अन्य समूहको परिसूचक मात्रै घटेको छ। बाँकी सबै समूहको परिसूचकमा हरियाली छाएको छ। जलविद्युत समूहको परिसूचक करिब 5% बढ्दा वित्त, लगानी र लघुवित्त समूहको परिसूचक 3% भन्दा धेरैले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक करिब 3% बढ्दा व्यापार, बीमा र निर्जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले
बढेको छ। उत्पादनमूलक होटल तथा पर्यटन परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। वाणिज्य बैंक र म्युचुअल फन्ड समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। परिसूचक उकालो लागेको दिन कारोबार रकम भने ओह्रालो लागेको छ। बिहीबार 6 अर्ब 66 करोड 97 लाख रुपैयाँको कारोबार भएको छ। 77,668 कारोबारबाट 224 कम्पनीका 1 करोड 18 लाख 34,216 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 1 करोड 61 लाख 47 हजार किता सेयर 8 अर्ब 3 करोड 32 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज सबैभन्दा बढी अप्पर तामाकोसीको सेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 34 करोड 31 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजारमा मूल्य वृद्धि दोब्बरले बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखायो। खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि उच्च। मूल्य वृद्धिबाट तराईवासी सबैभन्दा धेरै पीडित। व्यापारलाई विकाससँग जोड्नुपर्नेतर्फ सरकारवाला निकायको जोड। नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि फाइदा लिन नसकेको निजी क्षेत्रको गुनासो। र मुलुकको अर्थतन्त्र खलबलिने गरी लकडाउन गर्ने पक्षमा सरकार नरहेको स्वास्थ्य मन्त्रीको स्पष्टोक्ति। माघको दोस्रो हप्तादेखि बुस्टर डोज उपलब्ध गराउने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।